नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। 2021 को नोभेम्बरमा नेपालमा यसअघिका महिनाभन्दा धेरै पर्यटक घुम्न आए। 21 को अन्तिमबाट नेपालमा यो वर्षकै धेरै पर्यटक आएसँगै लयमा फर्कन थालेको पर्यटन क्षेत्रमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले फेरि धक्का दिने प्रारम्भिक अनुमान गरिएको छ। ओमिक्रोन फैलिरहेको बेला अहिले नेपाल आउन चाहने पर्यटक बुकिङ होल्ड गर्न थालेका छन्। ओमिक्रोनको जोखिम बढेसँगै सरकारले हिजोदेखि नै स्मार्ट लकडाउनको कार्यविधि पनि लागू गरिसकेको छ। विगतमा यस्तै जोखिमका कारण सरकारले लकडाउन गर्दा पर्यटन क्षेत्र धराशायी जस्तै बन्यो। अझ होटल व्यवसाय क्षेत्र बढी प्रभावित बन्यो। अब जोखिमको अवस्थामा पनि यो क्षेत्रलाई चलायमान बनाउन सकिन्छ। जोखिमको नयाँ परिस्थितिमा पर्यटन व्यवसायलाई चलायमान बनाउन के गर्न सकिन्छ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ होटल एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अलिकति मैले पृष्ठभूमिमा पनि उल्लेख गरेँ हैन, ओमिक्रोनले फेरि लयमा फर्कन थालेको पर्यटन व्यवसाय चाहिँ फेरि धराशायी बन्ने हो कि भन्ने धेरैले आशंका गरेका छन्। कतिको त्रासमा हुनुहुन्छ? तपाईँले एकदम सही कुरा गर्नुभयो। अब अहिले के छ भने एकातिर हामीलाई अब सङ्क्रमण बढ्दै गएको छ। जस्तो हिजोकै कुरा गर्दाखेरि 1100 को चान्चुन छ हैन, झन्डै 9% को हाराहारीमा छ। त्यो एकदम डरलाग्दो हो। अब अर्कोतिर के छ भने हाम्रो जीवनयापन व्यवसाय पनि सञ्चालन गर्नु छ भनेको यो दुईटालाई सन्तुलित कसरी लाने भन्ने नै यच्छे प्रश्न हो वास्तवमा अहिले। अब यसलाई कसरी लाने एकदम अन्यल छ। तपाईँले भनिहाल्नुभयो नोभेम्बरमा एउटा अब आन्तरिक पर्यटन र केही मात्रामा भारतीय र केही अन्तर्राष्ट्रिय केही मात्रामा ट्रेकर्सहरू केही मात्रामा आएको हुन् र त्यसले एउटा लयमा आउने हो कि भनेर हामीलाई उत्साह जागिसकेका थियो र अनि नयाँ नयाँ काम गर्ने नयाँ जोस जाँगर पनि उत्पन्न हो। अब फेरि आएर यो ओमिक्रोनले फेरि लथालिङ्ग के हो कसो हो भने कम्प्लिट अनयुअलमा स्थितिमा फेरि पुर्याइसकेका छ। अब माघ 7 गतेदेखि नयाँ अब स्वास्थ्य प्रोटोकल, अब 25 जनाभन्दा बढी जान नपाइने यी कुराहरू आउन थालेको छ। हाम्रो पर्यटन क्षेत्र भने कस्तो क्षेत्र भन्दाखेरि जति धेरै मान्छे हामी अब सभा सम्मेलन जति धेरै मान्छे आउनुहुन्छ त्यति चल्ने व्यवसाय हो। अब अहिले चाहिँ 2 जना 3 जना 4 जना मान्छे नै अब जम्मा हुन भेला हुन नपाउने अवस्था सिर्जना भयो हुनाले हामीलाई त अब गाह्रो अप्ठ्यारो नै छ। जस्तो हिजोबाट नयाँ कार्यविधि स्मार्ट लकडाउनको कार्यविधि भनिएको छ त्यो पनि लागू भयो होइन। अझै बढी जोखिम भयो भनेपछि अन्य क्षेत्रमा फेरि कडाई गर्ने पनि भनेको छ। अब यसले चाहिँ पर्यटन व्यवसायमा पार्ने प्रभाव र अझ विशेष गरी होटल व्यवसायमा पार्ने समग्र प्रभाव के हुन्छ? प्रभाव त अहिलेसम्म एकदमै नराम्रो छ। अब हामी करिब शून्यको अवस्थामै गुज्रिराखेका हो। झन्डै 2 वर्ष भइसक्यो हेर्नुहोस् न। 2020 को सुरुवातबाट सुरु भएको 2020 2021 होइन 2022 मा आइसकेका छौँ। अब हाम्रो चाहिँ अब अहिलेसम्म पनि एउटा लय के हो भन्ने अगाडि हामीले देख्न सकिरहेका छैनौँ। अब त्यसो भन्दै गर्दाखेरि व्यवसाय मात्रै हेरेर पनि भएन। अब जीवनयापनको कुराहरू छ, अब जनस्वास्थ्यको कुराहरू छ। हामी सबै नेपालीको जीव ज्यान सुरक्षित हुनैपर्छ। त्यसमा त हामी सरकारको साथमा हामी पनि छौँ होइन, गर्नै पर्छ। तर एउटा कुरा प्रष्ट रूपमा के हेरिदिनुपर्छ सबैले भन्दाखेरि एकातिर स्वास्थ्य प्रोटोकल हाम्रो स्वास्थ्य अब सुरक्षा सङ्क्रमणबाट बच्ने उपाय गर्नै पर्छ। त्यो भन्दै पनि जीवनयापन पनि त गर्नु पर्यो नि। खान पिउने के त हामीसँग काम गर्ने लाखौँको हामीसँग कामदार कर्मचारी हुनुहुन्छ, उहाँहरूको जीवनयापन के हुन्छ त? अब हामी व्यवसायको हामी अब ऋण लिएर काम गरिरहन्छौँ, हामी अगाडि कसरी बढ्छौँ त भन्दाखेरि त अब खालि एकतर्फी भइरहेछ कि अहिले चाहिँ खालि स्वास्थ्य प्रोटोकल हेर्ने अनि अब सरकारले ढाकढुक्क अब बन्द गरिदिने नीति नियम बनाइदिने। अब आर्थिक पक्ष के हुन्छ हेरिएकै छैन के त्यो। सबभन्दा दुःख लाग्दो कुरा त्यो हो। समस्या त आउँछ हेर्नुहोस्, समस्या सबै कुरामा आउँछ। त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने नै हो समस्या, चुनौती नै त्यही हो होइन। आजको अब यो समस्या नेपालको मात्रै भएन, यो त विश्वव्यापी समस्या मानवीय समस्या नै हो। मलाई लाग्छ अब सम्पूर्ण मानव जातिको लागि एउटा ठुलो चुनौतीको दुःखको घडी हो। यसमा अब जुन देशले राम्रोसँग व्यवस्थित भएर व्यवस्थापन गरेर अगाडि बढेका छन् उहाँहरूले काम राम्रै गरे पनि छन् होइन। पर्यटनकै क्षेत्रको कुरा गरेँ मैले। अब हामी कहाँ चाहिँ एकातिर एकतर्फी मात्रै कुरा भइरहेछ। हामी ढाकढुक्क बन्द गरिदिने, अब नीति नियम लगाइदिने, लकडाउन गराइदिने, सबै कुरा गरिदिने। अब व्यवसायीहरू अन्य देशको कुरा जोडिहाल्नु भयो। जस्तै ओमिक्रोन फैलिएपछि भनौँ न तेस्रो लहरको सुरुवातसँगै अन्य देशहरू पनि पर्यटकका लागि राम्रो गन्तव्य भएका देशहरू पनि छन्। उनीहरूले के विधि अपनाइरहेको छन्?
आफ्नो व्यवसायलाई चलायमान बनाउनको लागि? प्रश्न त्यो हामी चाहिँ अब यसमै लागिरहेछौँ होइन। हामी गएको 2 वर्षदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा शुभचिन्तकहरू, हाम्रा नेटवर्किङ, हाम्रा एजेन्टहरू सबैसँग हामी सहकार्य गरेर काम गरिरहेछौँ। अहिले कस्तो भएको छ भने हामी सबै क्षेत्रले, जस्तो होटल क्षेत्र भन्नुहोस्, एयरलाइन क्षेत्र भन्नुहोस्, ट्रेकिङ, ट्राभल, अब अरू उद्योग व्यवसाय सबैले आफ्नो आफ्नो काम त गरेका छन् नि। सबैले आफ्नो बलबुत्ताले भ्यासम्म काम त गरेकै छन्। मैले गरेको काम, मेरो क्षेत्रले गरेको काम अरूसँग भर्ती गर्नुपर्ने हुन्छ, अरूले गरेको काम मैले केही सहयोग गर्नुपर्ने हुन्छ। अनि त्यसको समन्वय छ त? राष्ट्रिय एकीकृत रूपमा हामी अगाडि बढ्न सकेका छौँ भन्ने प्रश्न हो कि अहिले। हेर्नुहोस् न, यी स्टेक होल्डरहरू बिचको समन्वय गर्ने वान अफ द संस्था भनेको त तपाईँहरूको जस्तो संस्था पनि हो नि त? हो, होइन। हाम्रो मलाई लागेको कुरा जस्तो सरकारी स्तरमै हेर्नुहोस् न, सरकारी स्तरमा स्वास्थ्य मन्त्रालयले अब लिड गरेको छ अहिले। सङ्क्रमण छ, बचाउनुपर्छ, खोपको मात्रामा निकै मात्रामा बढ्दै गएको छ, एकदम सुखद पक्ष हो होइन। तर स्वास्थ्य मन्त्रालयले गर्ने कुरा काम कारबाहीहरू, गृह मन्त्रालय, अब हाम्रो सुरक्षा निकायहरू, अब पर्यटन मन्त्रालयको कुरा गर्दाखेरि समन्वय छ त? समन्वय त छैन। अब जस्तो भनौँ न, अब केही कुरा अगाडि बढ्यो, अब त्यसले गर्दाखेरि बिचमा गएर कहीँ गएर अड्किहाल्छ, समन्वयको अभावले गर्दाखेरि काम रोकिया हुन्छ। भन्दाखेरि जति गर्नु पर्थ्यो नि, मेरो क्षेत्रले, मेरो होटल व्यवसायले, पर्यटन क्षेत्रले जति अगाडि बढेर जति राम्रो काम गर्न सक्थ्यो, समन्वय राष्ट्रिय एकीकृत रूपमा नीति निर्देशनहरू भइदिएको भए सहज रूपमा हुन्थ्यो कि त्यो अवस्था छैन आज। यसको अर्थ चाहिँ यहाँहरूसँग पर्यटन मन्त्रालयले, यहाँ जस्तो व्यवसायहरूसँग पर्यटन मन्त्रालयले समन्वय गर्नु पर्यो, त्यसको अभाव भयो भन्ने अर्थ हो होइन? पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, पर्यटन विभागसँग त हाम्रो सहकार्य नियमित रूपमा भइरहेको हुन्छ। मैले भनेको सरकारी स्तरमा भने नि, अब अरू मन्त्रालय हुन्छ नि त, पर्यटन मन्त्रालय मात्रै त होइन, यहाँ त विभिन्न मन्त्रालयहरू छन्। अब गृह मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय छ, 3 तहको सरकार छ। राष्ट्रिय एकीकृत नीति भइदिएको भए सबैले एउटै बोली बोल्छन् नि। अहिले त मैले एउटा बोली बोल्छु, अर्को बोली बोल्छ, अर्कोले अर्को बोली बोल्छ। त्यसले गर्दाखेरि समन्वयको अभाव छ। हामीले के बुझ्नु पर्यो भने नि, हामी सामान्य अवस्थामा छैनौँ, हामी एकदम कम्प्लिटली असामान्य अवस्थामा छौँ। तलमाथि भयो भने अब कति मान्छे त मरेर गइरहेछन्, कति व्यवसाय धराशय भइसकेको छ। सामान्य अवस्थामा छैनौँ, तर हाम्रो नीति नियम, हाम्रो काम गर्ने तौर तरिका, शैली, हाम्रो मेन्टल, हाम्रो एटिच्युड कम्प्लिट हिजोको दिनमा जे थियो आज पनि त्यही नै छ। भोलि गरौँला, पर्सि गरौँला भनेर हुँदैन। जस्तो स्वास्थ्यको क्षेत्रमा हामीले एउटा वार फुटिङमै रूपमा काम गऱ्यौँ र केही राम्रो पनि भएको छ नि, राम्रोलाई राम्रो भन्नुपर्छ। तर आर्थिक क्षेत्रमा त्यो कुरा भएको छ त? हामी स्थिति असामान्य छ, नियम कानुन हामी सामान्य रूपमा हामी हेरिरहेछौँ कि अब यो त अब भोलि गरौँला, या त 24 घण्टा काम गर्नुपर्ने अवस्था छ। हामी राजनीतिको वरिपरि देश घुमिरहेछ, राजनीतिले मात्रै हामीलाई खान पुग्छ त? पुग्दैन। भन्दाखेरि आर्थिक नीतिमा के हेरिरहेछ त? हामी नीतिगत कुरामा फेरि जोडौँला। जस्तो केही समय अगाडि, 4-5 महिना अगाडि जस्तो लाग्छ कि यहाँले एउटा रिपोर्ट सार्वजनिक भएको थियो कि दोस्रो लहर, कोरोनाको दोस्रो लहरमा झन्डै 15% चाहिँ साना तथा मझौला होटल व्यवसायहरू चाहिँ 17% भनौँ न, उनीहरू चाहिँ अब बन्दै भए, स्थिति ब्याक हुने अवस्थामा भएनन् भनेर यहाँले रिपोर्ट पनि सार्वजनिक गर्नुभएको थियो। उनीहरूको व्यवसाय अहिले कुन अवस्थामा छ? त्यो त मात्र बढ्दै गएको छ नि। तपाईँले भन्नुभयो यो ओमिक्रोन आउनुभन्दा अगाडि, झन्डै 7-8 महिना अगाडिको दोस्रो लहर पछिको कुरा रिपोर्ट हो, त्यो डेल्टाको अवस्थाको रिपोर्ट हो। त्यो बेलामा 17% चाहिँ अब सदाको लागि बन्द गरेर गइसकेका थिए। अब त्यसको मात्रा त, त्यो सङ्ख्या त बढ्दै गएको छ नि। आज मलाई लाग्छ 25-26%मा हारेरमा गइसकेका छन्। अहिलेको स्थिति के छ भने साना मझौलाको त्यो थेग्न सक्ने क्षमता हुँदैन। केही ठुलाका होलान् होइन, अब 2-4 महिना 6-8 महिना टिक्न सक्ने क्षमता होला, तर सानाले त कसरी टिक्ने? अब जसरी कमाउँछ त्यसरी खर्च गरेर बाँच्नुपर्ने हुन्छ, त्यो अवस्था छैन। र यसमा के छ भने कति नीति नियमहरू आछन्। मैले भने नि असामान्य स्थिति, सामान्य नियम कानुन मैले भने नि। अब हामीले देखेकै कुरा हो, बजेट लगायतका कुराहरूले कति कुराहरू यसो गर्ने भनेको छ। म उदाहरण दिन्छु। सरकारले अहिलेको अवस्था भनेको अन्तर्राष्ट्रिय पर्यटक आउने बेला होइन, ल्याउन पनि सकिन्न, कमसेकम 2-3 वर्ष त आउँदैन पनि, किन अमेरिका युरोप पनि आक्रान्त छ, त्यहाँबाट आउने पर्यटकहरू आउने हामीले आशा पनि गर्ने फजुल हो। हाम्रो भनेको आन्तरिक पर्यटन हो। आन्तरिक पर्यटन जस्तो काठमाडौँ, चितवन, पोखरा लगायतका ठाउँमा त राम्रै लयमा फर्किया पनि त हो नि। अब सरकारले बजेट मार्फत के घोषणा गरेको थियो भने 10 दिनको पर्यटन काज दिन्छौँ निजामती कर्मचारीहरूलाई, 10 दिनको तलब भत्ता दिएर देश दर्शनमा पठाउने भनेको थियो।
त्यो आजसम्म भएको छैन। भनौँ न यो चालु आर्थिक वर्षको 6 महिना त गुज्रिन थाल्यो, त्यो कहिले बन्छ भन्ने हाम्रो प्रश्न हो। सरकारले बोलेपछि त पुर्याइदिनु पर्यो नि। सरकारले बोल्दिने अनि खालि पब्लिक कन्जम्सनलाई बोले जस्तो भयो, केही पनि नगरिदिने एउटा कुरा। दोस्रो, अन्तर्राष्ट्रिय पर्यटकहरूलाई जे जति आउँछन्, अब नेपाल त अब यो ट्रेकिङ र माउन्टेनियरिङको लागि त स्वर्ग हो अहिलेको अवस्थामा, अहिलेको यो अटम विन्टरमा त। अब नेपाल लभरहरू हुन्छ कि संसारभरिका अल्पाइन क्लबका मान्छेहरू नेपाल नआउने हुन्छ। जतिसुकै जे भए पनि आउँछन्, उहाँहरू पुरा तयारी गरेर स्वास्थ्य प्रोटोकल पुरा गरेर आउने मान्छेहरू छन्। त्यस्ता मान्छेहरूलाई 1 महिनाको फ्री भिसा दिने, निःशुल्क पर्यटन भिसा दिने भन्ने घोषणा यो बजेटले गरेको छ। पैसाको मामलामा धेरै ठुलो कुराहरू होइन, $30 हो 1 महिनाको भिसा, त्यो नभए पनि धेरै ठुलो पैसा होइन। तर एउटा स्ट्रङ मेसेज के गएको थियो भन्दाखेरि अब धेरै कन्ट्रीले त अन्तर्राष्ट्रिय पर्यटकलाई स्वागत गर्दैन, हाम्रो छिमेकले पनि गर्दैन, नेपालले त गर्यो। नेपालले 1 महिनाको फ्री भिसा दिएर नेपालमा स्वागत गर्यो भने एउटा स्ट्रङ मेसेज गएको थियो। हामीले संसारभरि त्यो कुरा फैलाएको थियौँ, त्यो कुरा पनि आजसम्म लागू भएको छैन। त्यसमा अध्यागमन विभागले राम्रो रेस्पोन्स गरेन भन्ने प्रश्न होइन, त्यो त अब सरकारको नीति नियम पनि चाहियो नि। अब सरकारले गर्ने भन्यो भने त त्यो अध्यागमनले पनि गरिहाल्ला। यो नीति नै बनेन के, नीति कार्यनीति नै बनेन। यो भनेको एउटा राष्ट्रिय एकीकृत नीतिको एकदम कालो खाँचो छ आजको दिनमा। हामी अगाडि कसरी बढ्ने, व्यवसाय कसरी अगाडि बढाउने, आर्थिक उद्योग व्यवसाय कसरी अगाडि बढाउने भन्ने कुराहरू हामीसँग प्रश्न खाएका छैन। जस्तो व्यवसायको निरन्तरताको लागि भनेर सरकारले झन्डै 50 अर्ब जस्तो लाग्छ को कोषको स्थापना पनि गरेको थियो होइन, त्यसको उपयोगिता के छ? त्यो त अस्ति भर्खर 2 दिन अगाडि मात्रै न्युज आएको थियो। जम्मा अहिलेसम्म 42वटा, अब अलिकति पहुँचवाला 42वटा कम्पनीले मात्रै पाउनु भएको छ। त्यसको उपयोगिता एकदम नगन्य छ। भने यहाँहरू जस्तो ठुल्ठुला व्यवसाय त होला नि होइन? अब मैले बोल्दाखेरि त समग्र देशकै प्रतिनिधित्व गरेर मेरो इन्डस्ट्रीको प्रतिनिधित्व गरेर बोल्नु पर्यो नि। जस्तो अघि यहाँले भन्नुभयो नि, जस्तो 17% चाहिँ मध्यम तथा साना उद्योगहरू चाहिँ बन्द भए, होटल व्यवसायहरू बन्द भए। जस्तो यो उपयोगिता त्यहाँ गएर प्रयोग गर्न सकिन्थ्यो कि सकिन्थेन? यहाँहरू जस्तो नेतृत्वमा रहेको व्यक्तिले त्यो पहल गर्न सक्ने त तपाईँ त्यो ठाउँमा हुनुहुन्छ नि, किन गर्नु भएन? मजाले सकिन्छ। हाम्रो त कामै त्यही छ अहिले। हाम्रो काम भनेको मन्त्रालय पछि एक मन्त्रालय पछि अर्को मन्त्रालय गएर डेलिगेसन जाने, ज्ञापन पत्र बुझाउने, छलफल गर्ने नै हो। हामीले कुराकानी गर्दाखेरि यो सबै कुरा ठिक हो, हुन्छ भन्ने नै आश्वासन पाउँछौँ। तर अब त्यो लागू हुँदैन त हामीले पनि के गर्ने भन्नुहोस् न, हामी लागू गर्ने अवस्थामा छैनौँ। मेरो प्रश्न यहाँनिर रह्यो कि अघि भन्नुभयो जति पर्सेन्टले पाए उपयोगिता यति पर्सेन्टको भयो भन्नुभयो, ती जुन अलिकता पहुँचभन्दा बाहिर रहेका जुन चाहिँ साना उद्योगहरू छन्, साना व्यवसायहरू छन्, उनीहरूको लागि तपाईँहरूले पहल गर्न सक्ने तपाईँ ठाउँमा हुनुहुन्छ, तर किन गर्नु भएन भन्ने प्रश्न मेरो चाहिँ। प्रश्न एकदम सही प्रश्न हो। तपाईँको प्रश्नभन्दा कडा प्रश्न त हामीलाई जो भुक्तभोगी छन् उहाँहरूको प्रतिनिधित्व गरिरहेको छौँ हामीले। अब यो कुरा कहाँ रह्यो भने सरकारले नीति ल्याइदिया हुन्छ, सम्बन्धित ब्याङ्कले त्यसको जे गर्नु पर्यो सम्बन्धित ब्याङ्कले व्यवस्थापन गर्ने हो। सम्बन्धित ब्याङ्कमा गयो भने त्यसको यति धेरै त्यसको आवश्यकता हुन्छ, डकुमेन्टेसन यति धेरै हुन्छ, उसले त्यो पुरै गर्न सक्दैन। उदाहरणको लागि अब थप उसले त्यो कोलाट्रल कहाँबाट ल्याउँछ? थप कोलाट्रल नभइकन उसले केही पनि पाउँदैन। भनेको साना व्यवसाय अर्काको घरमा भाडामा बसिरहेछ, भाडा तिर्न नसकेर अब घरबेटीले आज जा भोलि जा निकाल्ने अवस्थामा उसले के गर्छ भन्नुहोस् न? सबभन्दा बेस्ट ढोका लायो, चाल्चा लाग्यो, गयो। अब त्योभन्दा उपाय नै नभएर त्यस्तो भइरहेको हो नि त अहिले। अब त्यो एकदम समस्या हो। त्यसमा त अब मैले भने नि एउटा राष्ट्रिय प्रण सबैले त्यसमा हेरिदिनु पर्यो। अब कति कुरा भन्नुहुन्छ, कति कुरा भन्नुहुन्न हेर्नुहोस् होइन। अब त्यो सिधा डकुमेन्टेड नीति नियमले पाउने कुराहरू पनि, कति कुरा अब फेभर लिनुपर्ने कुराहरू होला, पहुँच पुग्नुपर्ने कुरा होला, आर्थिक प्रलोभनका आर्थिक चलखेलका कुराहरू पनि छन् यसमा होइन। कति कुरा त अब हामीले भनिराख्नु पर्दैन, बुझेकै कुरा हो सबैले। हाम्रो कुराकानी जारी नै रहनेछ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीले 6 प्रश्नमा ओमिक्रोनमा पर्यटन व्यवसाय विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई पुनः। धन्यवाद। यहाँले अलिकति नीतिगत कुराहरू पनि उठाउनु भयो होइन। यो विगतमा 2वटा हामीले कोरोनाको सामना त गरिहाल्यौँ। त्यो बेलामा चाहिँ होटल व्यवसाय समस्यामा पर्दाखेरि सरकारले हेरेन, मुखदर्शक भयो सरकार भनेर यहाँले पटक पटक आरोप पनि लाउनु भएको छ होइन। अब बाँकी नीतिगत तहमा पनि कुरा स्ट्रङली आएन भनेर केही बेर अगाडि पनि भन्नुभयो। अब यो सरकारले अब के गर्नुपर्छ? हामी अहिले पूर्व तयारीकै अवस्थामा रहेका छौँ होइन। हजुर, मैले सरकारको मात्रै कुरा गरिनँ। यो अब
टिमवर्कको कुरा गर्नुपर्छ होइन। समस्या छ हेर्नुहोस्, समस्या अब समस्या अवधिमा एकदम अत्तालिने तर्सिने कुराहरू हुँदैन। यसलाई व्यवस्थापन जति राम्रो व्यवस्थापन हो त्यति हामी चाँडै पार पाउने कुरा हो। यसमा मैले भनिहालेँ एउटा राष्ट्रिय रूपमा एउटा एकीकृत नीति कार्यक्रम आर्थिक क्षेत्रमा हामी अगाडि कसरी बढ्छौँ, जस्तो स्वास्थ्य क्षेत्रमा हामीले धेरै कामहरू गऱ्यौँ, जस्तो अब धेरैले खोपहरू पाइसकेका छ होइन। अब फेरि ओमिक्रोन आयो, फेरि नयाँ चुनौती थपिया छ, त्यसमा बुस्टर डोजको कुरा पनि बुस्टर डोजको धेरै कुराहरू स्वास्थ्यमा राम्रो भएको छ। किन अरू देशको तुलनामा हामीले पनि नराम्रो गरेका छौँ, राम्रो गरेका छौँ, हामी गर्व गर्नुपर्छ। अब आर्थिक क्षेत्रमा के गरौँ त? आर्थिक क्षेत्र त छुट्या छ। आज 2 वर्षदेखि हामी यही कुराहरू गरिरहेछौँ, यही छलफल गरिरहेछौँ। अब रिपोर्ट बनिरहेछ, अब विभिन्न निर्णय हुन्छ, कार्यान्वयन कति हुन्छ कति हुँदैन, यस्तो कुराहरू छ। त्यस कारण मैले सुरुमै भनेको थिएँ कि हरेक क्षेत्रले आफ्नो आफ्नो काम गरिरहेछ। त्यो गरेको कामलाई एउटा एकताबद्ध रूपमा, राष्ट्रिय एकीकृत रूपमा एउटा नीति कार्यक्रम अगाडि यसरी बढ्ने, अब आगामी 1 वर्ष 2 वर्ष 3 वर्ष अब अल्पकालीन र मध्यकालीन दीर्घकालीन यसरी अगाडि बढ्ने भन्ने एउटा नीतिगत स्पष्टता भएको खण्डमा तिनै तहका सरकारले, विभिन्न मन्त्रालयले, निजी क्षेत्रले सबैले एउटै बोली बोल्छ नि त, त्यो भने काम गर्न सजिलो हुन्छ। मैले गरेको कामले मैले प्रतिफल छिटो पाउँछु। तर अहिले मैले गरेका कामहरू मैले बुझाउनै टाइम लाग्छ। मैले कति कुराहरू राम्रै काम गरेका हुन्छु, तर अब होटल क्षेत्रले, पर्यटन क्षेत्रले गएर मन्त्रालयलाई भन्दाखेरि त्यो कुरा बुझ्नै टाइम लाग्छ। बुझ्दाखेरि अर्को मन्त्रालयले फेरि त्यही कुरा क्वेसन आउँछ, गर्ने नगर्ने, अब राष्ट्रिय नीतिसँग मेल खान्छ खाँदैन, स्वास्थ्यको सङ्क्रमणको कुराहरू छ भनेको एउटा प्रष्ट रूपमा एउटा आर्थिक नीति, अब भनौँ न अब व्हाइट पेपर भन्छ नि, एउटा श्वेतपत्र जारी गरेको खण्डमा, श्वेतपत्र जारी भयो देशमा, तर त्यो चाहिँ आफ्नै किसिमले सरकारको आफ्नै किसिमले भयो होइन। आफ्नो सरकारको आफ्नो काम देखाउने, आफ्नो हामीले यो सरकारले यो काम गर्यो भने देखाउने मात्रै कुराहरू भयो। अब यो दीर्घकालीन अगाडि कसरी बढ्ने भन्ने कुराहरू, आर्थिक नीति, आर्थिक कार्यक्रमहरू प्रष्ट रूपमा आएको खण्डमा हामी आजको दिनभन्दा राम्रोसँग काम गर्न सक्छौँ। सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो सुझाव के छन् त? जस्तो नीतिगत सुझाव दिनका लागि वान अफ द स्टेक होल्डर तपाईँहरू पनि हो होइन, सरकारलाई नीतिगत के सुझाव दिनुहुन्छ? प्रशस्त कामहरू भएको छन् होइन। सबभन्दा ठुलो कुरा त आत्मबल बढ्नु पर्यो। हाम्रो जुन बिजनेस कन्फिडेन्स छ नि, मैले गर्न सक्छु भन्ने मेरो भावना विकास भयो भने म कहिले पनि भाग्दिनँ। मैले अहिले भनिहालेँ 17% तपाईँले पनि भन्नुभयो, 17% त साना मझौला उद्योग त बन्द भए भने किन कन्फिडेन्स भएन? भोलिको दिनमा 5 दिन अब 5 महिना पछाडि मेरो बिजनेस फेरि लयमा आउँछ भने त किन बन्द गर्छु म? कन्फिडेन्स लेभल कम भयो। कन्फिडेन्स लेभल बढाउन सरकारले के गर्नु पर्यो भन्ने कुराहरू, अरू स्टेक होल्डरले के गर्नु भन्ने कुराहरू एकदम महत्त्वपूर्ण छ कि। अब मान्छेको मनोबल भन्दा चन्द्रमामा पुगेर फर्किन्छ नि मान्छेहरू होइन। अब हामी एउटा सानोतिनो कुरामा अल्झिरहेको हुन्छौँ भनेको एउटा राष्ट्रिय रूपमा एकीकृत नीति कार्यक्रम आइदिएको खण्डमा हामी सहजै धेरै काम गर्न सक्छौँ। यो कुरामा हामीले सरकारलाई धेरैचोटि भनेका पनि छौँ। अब सरकारले के गर्नु पर्यो भने सरकारको मात्रै एकमुखताका हामीले कुरा गरिरहेको होइनौँ होइन। हाम्रो पनि दायित्व छ, हामीले पनि काम गर्नु पर्यो नि। जस्तो अब सङ्क्रमणको बेला छ, हामीले अब स्वास्थ्य प्रोटोकल पालना गर्नु पर्यो होइन। अब हामी कहाँ आउने सेवाग्राहीहरूलाई हामीले त्यही अनुसारको सेवा दिनु पर्यो। अब त्यसको लागि एउटा वातावरण, काम गर्ने वातावरण चाहिँ सरकारले पक्कै दिनु पर्यो, किनभने अब हामीले मात्रै गरेर पुग्दैन भनेको एउटा राष्ट्रिय नीति, एउटा श्वेतपत्रको अगाडि आएको खण्डमा हामीले धेरै सहजमा काम गर्न सक्छौँ। अरू बाहिरका हामीले अहिलेको हिजोआजको जसले राम्रो काम गरिरहेछ अरू देशहरूले, त्यसको पनि त्यही नै हो, रिजल्ट त्यही देखाएको छ कि त्यहाँ सबैजना मिलेर टिमवर्कमा काम गरिरहेछन्। सरकार, निजी क्षेत्र सबैले काम गरे हुनाले त्यहाँ रिजल्ट छिटो भएको छ, व्यवस्थित भएको छ। हामी कहाँ त्यो अभ्यास अझ गर्न पाइन्छ। सरकारले नगरेको हो र, जस्तो कि तपाईँहरूको व्यवसायलाई समस्या पर्यो भनेर जस्तो 5% सहुलियतपूर्ण कर्जाको व्यवस्था पनि गरिदियो, कोष पनि स्थापना गरिदियो सरकारले होइन। त्यो सँगसँगै अन्य विभिन्न छुटहरू पनि प्रदान गरेको छ। यो अपर्याप्त भयो भन्नुभयो अथवा यसमा चाहिँ कार्यान्वयन चाहिँ भएन भन्ने यहाँको लाइन हो कि अपर्याप्त नै भयो भन्ने लाइन? अब दुवै हो यसमा होइन। पहिलो कुरा त के भने केही मात्रामा सरकारले घोषणा गरेका छ, सरकारले घोषणा गरेका कुराहरू पनि एकीकृत रूपमा त आएको होइन। सरकारले दिएको सहुलियत पनि पहुँचवालाले पाउने, यहाँहरू जस्तो पहुँचवालाले पाए सामान्यले पाएन भन्ने प्रश्न। पटक अब त्यो त के भने अब यो मैले भनिराख्नु पर्दैन। हिजो आज हरेक मिडियामा आउने कुराहरू त्यहीबाट देखिन्छ नि होइन, पहुँचवाला को होइन भन्ने कुराहरू। अब देशै राजनीति वरिपरि घुमिरहेको हुन्छ, अर्थनीतिले के पनि प्रश्रय पाइरहेको अवस्था होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ
अब सरकारले जे कुरा घोषणा गरे नि मैले निवेदन अघि गरिहालेँ 2-3टा त मैले एक्जाम्पलै दिइसकेँ। जस्तो 10 दिने पर्यटन काजको कुरा गरेँ मैले, अन्तर्राष्ट्रिय पर्यटकलाई 1 महिनाको फ्री भिसा भन्ने कुराहरू त्यो अहिलेसम्म आजको 6 महिना भयो आर्थिक वर्ष गएको लागू त भएको छैन। लागू नभएका कारण के हो त? सरकारले केही भन्दैन। सरकारको गाह्रो अप्ठ्यारो छ भने भन्नु पऱ्यो नि त। हामीले घोषणा गरे हो यो कारणले लागू भएन भन्नु पऱ्यो। त्यो कुरा पनि भन्दैन। गर्ने हुन्छ हाम्रो कहाँ अर्थ मन्त्रालयमा गएर फाइल रोकिया छ, विभिन्न कुराहरू आइरहेको हुन्छ। त्यो कुरा प्रष्ट रूपमा हुँदैन। हामीसँग डायलग हुनु पऱ्यो। मैले भने हाम्रो बिजनेस कन्फिडेन्स, हाम्रो आत्मबल, हाम्रो म गर्न सक्छु भन्ने अठोटको रूपमा बढाउनलाई चाहिँ सरकार र हाम्रो त नियमित रूपमा सम्पर्क हुनु पऱ्यो नि। सरकारले हामीसँग छलफल गर्नु पऱ्यो। जस्तो हिजो अब CCMC को मिटिङ भयो, 7 गतेदेखि यस्तो गर्ने 25 जनाभन्दा बढी भेलाउन नपाइने, यहाँ गर्ने त्यहाँ गर्ने भन्ने कुराहरू छ। आज पनि छ, भोलि पनि मिटिङहरू भइरहेको हुन्छ। अलिकति छलफल गरेर गएको खण्डमा हाम्रो राष्ट्रिय यो त कठिनाइको अवस्था हो नि त। हाम्रो मात्रै होइन, सरकारको मात्रै होइन, सबै नेपालीको समस्या हो, सबै विश्वकै समस्या हो। त्यसलाई हामी एकजुट भएर अगाडि बढेको खण्डमा हामीले अझ छिटो सहज पार पाउँछौँ। समस्या त छ हेर्नुहोस्। अब भोलि के हुन्छ अन्यल छ, यो ओमिक्रोनको के भेरिएसन आउँछ, भोलि कहाँ जान्छ के जान्छ भन्ने कुरा नोबडी क्यान टेल अस होइन। यो अवस्था छ नि त। त्यसकारण समग्र पर्यटन क्षेत्रसँग झन्डै 11 लाख आश्रित छन् होइन। त्यसमा चाहिँ कोभिडले प्रभावित पार्यो भने सबभन्दा बढी प्रभावमा पर्ने भनेको होटल व्यवसाय, त्यसमा पनि सबैभन्दा बढी मारमा पर्ने भनेको मजदुरहरू हुन्। त्यहाँका मजदुरहरू जो रोजगारी गर्छन् उनीहरूको रोजीरोटी नै खोसिने अवस्था आउँछ होइन। यस्तो अवस्था बन्यो भने, यो अवस्था निरन्तर गयो भने, जोखिमको अवस्था बढ्दै गयो भने चाहिँ यहाँको जस्तो सङ्गठनले चाहिँ ती श्रमिक वर्गलाई के सम्बोधन गर्छ? हामीले तपाईँले भनेकै प्रश्नको उत्तरको रूपमा हामीले 2020मा 2021मा हामीले हाम्रा कामदार कर्मचारीहरूसँग हामीले एउटा सम्झौता जस्तो छलफल गरेर सम्झौता आपसी समझदारीमा सम्झौता गरेका छौँ। त्यसले के गरेछ भने जो मान्छे काममा आउनु सक्नुहुन्छ, काममा आउनुहुन्छ, उहाँहरूले खाइपाएको तलब पाउनु भएको छ। जो मान्छे काममा आउनु सक्नु भएको छैन, घरमा जानुभएको छ, जिल्लामा जानुभएको छ, उहाँहरूलाई हामी हरेक महिना नियमित रूपमा एउटा सानो रकम भए पनि हामीले उहाँहरूको खातामा राखिदिइरहेछौँ। त्यसले हामीले के भन्न खोज्या भने उहाँ र हाम्रो सम्बन्ध नटुटोस्। किन हाम्रो होटल क्षेत्रमा त सिप चाहिन्छ, हामीलाई ट्रेन मान्छे चाहिन्छ। हामीले जुन सरकारले खर्च गरेर ट्रेन गर्यो, हामीले खर्च गरेर ट्रेन गर्यौँ, ती मान्छे त हामीबाट विमुख त हुनु भएन। त्यो विमुख नहुन् भनेर हाम्रो नियमित रूपमा हामीले हरेक महिनामा केही न केही रकम उहाँहरूले पठाइरहेका छौँ। त्यो बेला पनि गुनासो त सुनिएकै हो नि। त्यो सम्झौतामा भएका उल्लेख भएका कुराहरू चाहिँ एकरूपता छैन, सबैलाई समान तरिकाले दिएको छैन, समान तरिकाले ट्रिट गरिएको छैन कामदारहरूलाई भन्ने गुनासो पनि आइरहेको हो नि। गुनासो त हेर्नुहोस् हरेक कुरामा राम्रो नराम्रो त भइहाल्छ होइन। अब त्यो अधिकांश मान्छेले त राम्रै माने अवस्था हो। त्यसमा के छ भने अब सरकारले लकडाउन गर्यो, पहिलो पटक 4 महिना गर्यो, पछिल्लो पटक पनि धेरै लामो समयसम्म लकडाउन हुँदाखेरि हामीसँग जब शून्यको अवस्थामा आम्दानी छ त हामीले त्यही पनि त हाम्रो घरानाबाट नि हामीले केही न केही त गरिरहेछौँ। उहाँले ऋण लिएर त उहाँहरूले केही न केही त गरिरहेछौँ नि। अब त्यो कति भन्ने प्रश्न आछ कि अहिले 2 वर्ष त भयो। 2020मा गऱ्यौँ, 2021मा गऱ्यौँ, 2022मा अब के गर्ने त? अब फेरि ओमिक्रोनको नयाँ समस्या थपिया छ। अगाडि के गर्ने भन्ने कुराहरूमा सरकारसँग हाम्रो निवेदन गरे के छ भन्दाखेरि हाम्रो सामाजिक सुरक्षा कोष छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, त्यसमा अरबौँ रुपियाँ छ, अरबौँ धेरै ठुलो धनराशि जम्मा छ। त्यो पैसा त यस्तै अवस्थामा सामाजिक सुरक्षा कोष भनेको गाह्रो अप्ठ्यारो मान्छे काम गर्न नपाएको बेलामा, अब बेरोजगार भएको बेलामा, बिरामी परेको बेलामा त्यो पैसा खर्च गर्ने हो नि त। त्यो पैसा त केही पनि आजसम्म खर्च भएन। भनेको हाम्रो निवेदन गरे के भने जसलाई आवश्यकता छ 11 लाख जुन हाम्रो पर्यटन क्षेत्रमा सम्बन्ध हाम्रो कामदार कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई जसलाई आवश्यकता छ उहाँहरूलाई महिनाको रूपमा जीवनयापनको लागि केही न केही रकम निर्व्याजी केही पैसा दिएको, उहाँहरूको पैसा त हुन्थ्यो त, इन्डस्ट्रीकै पैसा हो, त्यो दिएको खण्डमा एउटा हामी अगाडि बढ्न सहज हुन्थ्यो। हाम्रो मान्छेहरूलाई जीवनयापन परिवार पाल्नुपर्ने अब कठिनाइ छ अहिले होइन। त्यसको लागि रोजगार संरक्षण कोष एउटा स्थापना गरेर यो काम सजिलै गर्न सकिन्छ भने हामीले यसमा अध्ययन अनुसन्धान पनि गरिसकेका छौँ। सरकारले निवेदन पनि गइसकेका छ। यसमा अलिक सम्बोधन भइदिएको भए अगाडिको ओमिक्रोनले झन् गाह्रो पार्यो। न त यो आन्तरिक पर्यटन केही उठेको थियो र केही बढीभन्दा बढी मान्छेले काममा हामी बोलाउने अवस्था आइ पनि सकेका थियो। अब सभा सम्मेलन बिहा वर्तमानले पनि केही धानेको थियो। अब ओमिक्रोन आयो, झन्झन घट्दै जाने भयो। सरकारले नै 25 जनाभन्दा बढीको अब भेला नगर्नु भनेर निर्देशन आइसकेका छ, आइसकेका छ। यस्तो अवस्थामा अब सिरियसली मैले भनिहालेँ, सामान्य अवस्थाको जस्तो कुरा व्यवहार गर्नु भएन। असामान्य अवस्था छ। सरकारले हामी सबै स्टेक होल्डरले असामान्य अवस्था छ।
यसमा वार फिटिङमा हामीले कसरी काम गर्ने भन्ने हामी अगाडि बढ्नै पर्छ, अरू उपाय नै छैन। अब अवस्था अझै असामान्य बन्दै जाने सम्भावना अझै बढेको छ होइन। जस्तो यो असामान्य अवस्थामा पनि लकडाउन गर्नु हुँदैन, यसको विकल्पहरू खोज्नुपर्छ भनेर यहाँले सुझाव पटक पटक पनि दिनुभएको छ होइन। अब के सुझाव छन् सरकारलाई यो असामान्य अवस्थामा पनि यो पर्यटन क्षेत्र तपाईँहरूको क्षेत्रमा चाहिँ चलायमान बनाउनको लागि के सुझाव छन्? विकल्प चाहिँ के छन् मुख्य? लकडाउन चाहिँ गर्नु हुँदैन, किन अहिलेको हामी सुरुको अवस्थामा ठिक थियो। अब हामीलाई त्यो हामीले जानकारी पनि थिएन, भोलि के हुन्छ हामीलाई थाहा थिएन। आजको त हामी अभ्यस्त भइसक्यौँ नि। हामी डिस्टेन्समा बसिरहन्छौँ, हामी अब मास्क लगाइरहन्छौँ, सेनिटाइज गरिरहन्छौँ, हात धोइरहन्छौँ होइन। अनि हामी अभ्यस्त छौँ। सबभन्दा ठुलो कुरा के भने हाम्रो जनसङ्ख्याको आधाभन्दा बढीले त खोप लगाइसकेका छ। अब WHO को मापदण्ड अनुसार पनि 1/3 बढी खोप लाउनेलाई त हामी अब त्यो रेड जोनबाट घटाउँछ, अब सुरक्षित अवस्थामा जान्छ नि। अब हुन त ओमिक्रोन आयो, फेरि बुस्टर डोज दिनु पर्ला। अब त्यो भावनाले हामी पर्यटन क्षेत्रमा चाहिँ संसारभरि नै V2V को अवधारणा छ। V2V भने चाहिँ भ्याक्सिनेटेड हाम्रो कामदार कर्मचारी भ्याक्सिनेटेड छन् र हामीले जसले सेवा दिन्छौँ, हाम्रो सेवाग्राहीहरू, हाम्रो ग्राहकहरू, उहाँहरू पनि भ्याक्सिनेसन लगाएको मान्छेहरू हुनुहुन्छ। अब त होटल रेस्टुरेन्टले त भ्याक्सिनेसन लगाएको त्यो हाम्रो खोपको प्रमाणपत्र हेरेर मात्रै प्रवेश दिनु भन्ने अब माघ 7 गतेदेखि भन्ने आइसकेको छ। त्यो अवस्थामा त अब सङ्क्रमणको अवस्था त हामी घटाउन सक्छौँ नि त। अनि सरकारको मापदण्ड छ, WHO को मापदण्ड अनुसार स्वास्थ्य मापदण्ड हामीले पालना गरेकै छौँ। यो गर्दाखेरि त बन्द गर्नुपर्ने अवस्था छैन। अब किनभने जसलाई अब त्यो होटल रेस्टुरेन्ट जानु पनि अब नहुने एकदम अप्ठ्यारो गर्नै पर्ने अवस्था भए मात्रै बाहिर आउने छन्। हामी पनि धेरै मान्छे बाहिर आउँदा पनि आउँदैनन्। त्यो बन्द गऱ्यो भने सबै कुरा फेरि लथालिङ्ग फेरि जेरोको अवस्थामा पुग्छ। बन्द नगरिकन यो हामीले यो जम्मै पालना गरेर हामी अगाडि बढ्न सक्छौँ। हाम्रो सरकारको भनाइ, हाम्रो निवेदन सरकारमा यही नै छ। हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। आजको 6 प्रश्नमा हामीले ओमिक्रोनमा पर्यटन व्यवसायका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीका क्रममा आज हामीसँग हुनुहुन्थ्यो होटल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष विनायक शाह। आजको 6 प्रश्नको समय यति नै। आज्ञा पाऊँ।